दर्शकबिन नमस्कार तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्यूज टिभी दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला दर्शकबिन हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौ हाम्रो मेहनतको लागि सानो लाइक र शेयर गर्न पनि नभुल्नु होला दर्शकबिन आउनुहोस् अब समाचार तर्फ लागौं राष्ट्रिय जनमोर्चाले अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन हुन नदिने दबाब दिने उद्देश्यले मङ्सिर 26 गते देशभर विरोध प्रदर्शन लगायतका सङ्घर्षका कार्यक्रमहरू गर्ने भएको छ जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले सोमबार विज्ञप्ति जारी गर्दै एमसिसीसँग सम्बन्ध अमेरिकी उच्च अधिकारीहरू पटक पटक नेपाल आएर एमसिसी सम्झौताबाट संसद अनुमोदन गराउन दबाब दिइरहेकाले त्यसको विरोधमा प्रदर्शन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन् मङ्सिर 28 गते संसदको हिउँदे अधिवेशन डाकिएको स्थितिमा सरकारले एमसिसी सम्झौतालाई अनुमोदनका लागि प्रस्तुत गर्ने सम्भावना रहेको जनमोर्चाको आकाङ्क्षा छ जनमोर्चाले एमसिसी सम्झौता राष्ट्रिय घात भएको भन्दै त्यसलाई खारेज गराउन र संसदबाट अनुमोदन गर्न नदिन देशव्यापी सङ्घर्षको आवश्यकता रहेको जनाएको छ राष्ट्रिय जनमोर्चाका केन्द्रीय कार्यालयको बैठकले उक्त अवस्थालाई महसुस गरी यही मङ्सिर 26 गतेभित्र अनिवार्य रूपमा हरेक जिल्लामा एमसिसी सम्झौताको विरोधमा सङ्घर्ष गर्नका लागि कर सभा जनप्रदर्शन गोष्ठी र अन्तर्क्रिया आदि जे सम्भावना छ त्यो गर्ने महत्त्वका समितिहरूलाई निर्देशन गरिएको छ साथै उनले सङ्घर्षलाई व्यापक र उच्च बनाउन विभिन्न मोर्चा र 22 दलीय तथा सङ्घ संस्थाको गठबन्धनलाई पनि सङ्घर्षका कार्यक्रम घोषणा गर्ने प्रयास गर्न जनाइएको छ सबै यसगरी अमेरिकी सहयोग परियोजना एमसिसी अन्तर्गत रकम अनियमित तरिकाले खर्च भएको पाइएको छ महालेखा परीक्षणको 58 प्रतिवेदन 2078 एमसिसी सम्झौता विपरीत नेपालबाट थप 41,64,32,000 खर्च भएको उल्लेख गरेको छ एकातिर अनुमोदन हुनु अघि नै खर्च हुनु अनियमित हो अर्को भने सम्झौता विपरीत नै प्रशासनिक कार्यमा समेत नेपालले करोडौँ खर्च गर्नु सरकारको ढुकुटी अपव्यय मात्र भएको जानकारहरूले बताएका छन् यसै गरी महालेखाको प्रतिवेदन सम्झौता बमोजिम कार्यान्वयन पूर्वको चरण सिडिएफ अन्तर्गत नेपालले विद्युतीय प्रसारणलाई परियोजनामा मात्रै खर्च गर्नुपर्ने त्यो विपरीत खर्च भएको जनाइएको छ प्रशासनिक क्षेत्रमा खर्च गर्न नपाउने व्यवस्था हुँदाहुँदै खर्च हुनु कानुनको धज्जी उडाउनु हो सबिन यसै गरी नेकपा एमालेका सचिव योगेश भट्टराईले चितवनमा भएको महाधिवेशनबाट एमाले एकताबद्ध भएर मिसिन र कार्यदिशामा शक्ति आर्जन गर्न फर्केको बताएका छन् भक्तपुरमा आज प्रेस चौतारी नेपाल चितवन शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले एमाले महाधिवेशनबाट आर्जन गरेको शक्ति आगामी निर्वाचनमा देखिने उल्लेख गर्दै 50% भन्दा बढी स्थानीय तहमा जित्ने र सङ्घ तथा प्रदेशमा पनि बहुमत हासिल गर्ने लक्ष्यका साथ एमाले हिँडेको बताएका छन् ले महाधिवेशनको उद्घाटन सत्रमा 7 लाख बढी जनता सहभागी भएको जिकिर गर्दै उनले भने हामीले रेकर्ड बनाइसक्यो त्यो रेकर्ड तोड्न नसकेर काङ्ग्रेसले आफ्नो महाधिवेशन र माओवादीले राष्ट्रिय सम्मेलनमा जनसभा जनप्रदर्शन नगर्ने निर्णय गरेका छन् उनले गठबन्धन सरकारकै कारण चौतर्फी लोकतान्त्रिक मूल्य मान्यता भत्किरहेको आरोप लगाएका छन् भागबण्डाको राजनीतिक कार्यपालिका ध्वस्त बनेको उनको भनाइ छ भट्टराईले सार्वजनिक खरिद ऐन संशोधनप्रति आपत्ति जनाएका छन् उनले कम्युनिस्ट पार्टी स्थापना भएदेखिको कम्युनिस्टको लिगेसी एमालेसँग रहेको बताएका छन् जुन शाखा एमाले जोगाएको छ र जनताको भरोसा एमालेमा मात्रै छ नेकपा विघटन भएपछि एमाले नै नेकपाको लिगेसी कायम राखेको छ उनले भनेका छन् अब नेपालमा एमाले र काङ्ग्रेसको मात्र प्रतिस्पर्धा हुने उनले बताएका छन् सो क्रममा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले पार्टीको 10 महाधिवेशनबाट देश नै खुसी बनेको बताएका छन् उनले चितवनमा सम्पन्न एमाले 10 राष्ट्रिय महाधिवेशन साधन रूपमा सफल भएको जिकिर पनि गरेका छन् दर्शकबिन यसै गरी भर्खरै 10 महाधिवेशन सम्पन्न गर्दै नयाँ नेतृत्व चयन गरेको नेकपा एमाले लगतै नयाँ पार्टी सदस्य बनाउन थप देशभर अभियान चलाउने भएको छ त्यसैका लागि मङ्सिर 25 र 26 गते बस्ने दोस्रो केन्द्रीय कमिटी विस्कृति कार्ययोजना बनाउने तयारी भएको एमाले नेता तथा पार्टी केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्
बैठकले पार्टी कमिटीलाई पूर्णता दिएर नेताहरूलाई देश दौडमा खटाउने एमालेको तयारी छ। त्यसका अतिरिक्त पार्टी विधान अनुसार केन्द्रीय कमिटीले 10% केन्द्रीय सदस्य मनोनयन गर्ने प्रवक्ता भए पनि दोस्रो बैठकमा उक्त एजेन्टले प्रवेश पाउने सम्भावना कम छ। त्यसैगरी मङ्सिर 25 र 26 गते बस्ने बैठकमा स्थायी कमिटी र पोली ब्युरोको एजेन्ट प्रवेश पाउँछ, तर केन्द्रीय सदस्य मनोनयनको एजेन्टले भने केही समयपछि मात्रै प्रवेश पाउँछ भन्ने मेरो बुझाइ छ। नेता तामाङले भनेका छन्, स्थायी र पोली ब्युरोको गठबन्धनपछि पार्टी प्रवेश र नयाँ पार्टी सदस्य बनाउने अभियान चलाउने प्रस्ताव अघि बढाउनेछ उनको भनाइ छ। उनले एमालेको ध्यान अब निर्वाचन केन्द्रीय गतिविधिमा केन्द्रित हुने भन्दै पार्टी लक्ष्य र योजना आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउनेतर्फ केन्द्रित भएको बताएका छन्। 10 औं महाधिवेशनमा अध्यक्ष निर्वाचित भए लगतै अध्यक्ष केपी शर्मा ओलीले नवनिर्वाचित एमाले केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यलाई निर्देशन दिँदै पार्टीले 3 महिने पार्टी प्रवेश अभियान चलाउने र त्यसतर्फ लाग्ने भनेका थिए। दर्शक विशेषगरी नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा एमाले नै सबैभन्दा धेरै जनाधार भएको पार्टी रहेको दावी गरेका छन्। चितवनमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सचिव भट्टराईले नेकपा एमालेको चितवनमा भएको 10 औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा देखिएको जनसहभागिताले एमालेसँग धेरै जनाधार भएको पुष्टि गरेका छन्। जनताको मतको मात्र नभएर मनको समेत प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमाले रहेको उनले दावी गरेका छन्। नेकपा एमालेको जस्तो जनउपस्थितिहरूलाई चुनौती दिन नसक्ने भएकाले अन्य पार्टीहरूले जनसभा नगर्ने निर्णयमा पुगेको उनले बताएका छन्। एमाले कायम गरेको रेकर्ड तोड्न लायक अन्य पार्टीको नभएको भट्टराईको दावी छ। दर्शकबिन यसैगरी नेकपा माओवादी केन्द्रको प्रवक्ता कृष्ण बहादुर महाराले आगामी निर्वाचनमा पार्टी पहिलो दल हुने बताएका छन्। उत्तरी रसुवाको आमा छोदिङकोमा गाउँपालिका स्तरीय उक्त दलको प्रथम सम्मेलन आइतबार शुभारम्भ गर्दै पूर्व सभामुख समेत रहेका महाराले अहिले यो दल दुब्लाएको जस्तो देखिए पनि आगामी निर्वाचनमा विक्रम सम्बत 2064 अवस्थामा फर्कने बताएका छन्। माओवादी केन्द्रमा अन्य दलमा जस्तो आन्तरिक कहर नभएको स्पष्ट पार्दै उनले आदिवासी जनजाति गहले गुरुङ सबै क्षेत्रको बृहत्तर हितका लागि आफ्नो दल निरन्तर अगाडि बढ्ने बताएका छन्। माओवादीले ल्याएको जनहितकारी एजेन्ट पुरा गर्न बाँकी रहेकोले आफ्नै दललाई विजयी गराउन उनले स्थायी समुदायलाई माझ आग्रह पनि गरेका छन्। दर्शक विशेष गरी नेकपा माओवादी केन्द्र महोत्तरी वडा तथा नगर सम्मेलनमा आकाङ्क्षीहरू धेरै भएपछि विवाद चर्किएको छ। उम्मेदवारहरूको आफ्नो आफ्नो दावी र अडानका कारण सम्मेलन नै अन्यलमा परेको छ। नेकपा माओवादी केन्द्र महोत्तरी अनुसार 137 वडा मध्ये 31 वडामा सम्मेलन सकिएको छ भने बाँकी 7 वडामा विवाद कायम नै छ। केही पालिकाहरूमा विवाद केही कारण सम्मेलनको 15-17 स्थगित भएका छन्। जिल्लाका 15 पालिकामध्ये अहिलेसम्म 9 पालिकामा सफलतापूर्वक सम्मेलन सम्पन्न भएको माओवादी केन्द्रले दावी गरे पनि आन्तरिक कहल आकर्षणमा छ। बर्दिवास नगरपालिकामा 17 मङ्सिरमा हुने भनिएको अधिवेशन आकाङ्क्षीहरूले विवादका कारण स्थगित भएको छ। महोत्तरीमा विवादकै कारण माओवादीका शीर्ष नेताहरू पालिका उद्घाटन र 15-17 सहभागी बनेका छन्। केरी उता कतिपय वडामा सम्मेलन अझै निश्चित हुन सकेको छैन। पुसमा हुने भनिएको माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन वा वडा सम्मेलन अन्यमा पर्दा प्रतिनिधि छनौटमा समेत अप्ठ्यारो स्थिति सिर्जना भइरहेको छ। माओवादी केन्द्रको नगरपालिकाका लागि 65 सदस्य र गाउँपालिकाका लागि 55 सदस्य चयन गर्नुपर्ने प्रावधान छ। तर सम्मेलन भइसकेका कतिपय पालिका विवादकै कारण कतिपय पदहरू रिक्त छन्। गौशालाको नगरपालिकामा अझै 2 पद खाली राखेर सम्मेलन सम्पन्न गरेको माओवादी केन्द्र महोत्तरीका इन्चार्ज राजु खड्काले जानकारी दिएका छन्। बर्दिवास नगरपालिकाको स्थगित 15-17-22 मङ्सिरलाई निर्धारण गरिएको छ। सकेसम्म सर्वसमाप्त गर्ने नत्र निर्वाचन प्रक्रियामा गएर भए पनि 22 मङ्सिरमा बर्दिवासको अधिवेशन सम्पन्न गर्ने माओवादी केन्द्रको तयारी छ।